सूचना का संवाद तपाईहरुलाई सर्व मैत्री मंगलम। मानव जाति र संपूर्ण जगत को सहवास सहजीवन सह अस्तित्व पर्यावरणीय संतुलन शांति सुख र मुक्ति मोक्ष को महाअभियान अर्थात बोधि मार्गदर्शन मैत्री धर्म का प्रवर्धक महासंबोधि धर्मसंघ गुरुजी को वासस्थान पहिरे कमलमाई नगरपालिका वडा नंबर 8 पहिरे सिन्धुली जिला में फेरि पनि नेपाल सरकार को निर्देशन में प्रहरी प्रशासन ने बिहान 4:30 बजे झिसमिसे में हस्तक्षेप गरेको र अभद्र प्रदर्शन करी निम्नतम मानवीय मूल्य मान्यता को खिल्ली उड़ाएको में बोधिश्रम धर्मसंघ दुख व्यक्त गर्दै पटकौं गरिने यस्ता कार्यहरुको निन्दा गर्दछ। नेपाल सरकार को निर्देशन में प्रहरी प्रशासन ने के गर्यो यो संघ तपाई सूचना का संभागहरु मार्फत संपूर्ण जगतलाई आज दिन त्यसको रिपोर्ट सार्वजनिक समेत गर्दछ। हामी वहाँहरुको प्रतिकार वा कुनै गलत सोच हामी राख्न सक्दैनौं। सर्व परमात्मा भगवान गुरुहरुलाई हामी यति मात्रै भावना गर्दछौं कि जो जसले जे कर्म जो अकुशल कर्म गर्नुभएको छ उहाँहरुलाई क्षमा दिनुहुनेछ भन्ने हामी भावना गर्दछौं। जो हिजोको घटना दोस्रो पटक नेपाल सरकारको निर्देशनमा बनौ या एउटा नागरिकमाथि अवैध अमानवीय व्यवहार हामीले दोस्रो पटक भोग्यौं त्यस क्रममा उहाँहरुको अनुसन्धानको क्रममा जो हाम्रो गुरुमार्ग गुरुज्यूहरु हुनुहुन्छ हामी महात्मा गुरुहरु हुनुहुन्छ यहाँ हामीमाथि जुन खालको एउटा अमानवीय व्यवहार एउटा तुच्छ वचन र मानव जातिले गर्न नहुने सोच्न नसक्ने जुन शब्दहरु उहाँहरुले हामीमाथि प्रहार गरिएको छ त्यो हामीमाथि मात्र प्रयोग गरेको हामी समझिएको छैनौ। एउटा मानव जातिले आफ्नो अस्तित्व माथि नै प्रहार गरिरहेको छ भन्ने हामीले बोध गरेका छौं। अबको दिनहरुमा त्यस्तो निकृष्ट व्यवहारहरु गर्नु हुन्न भन्ने हामीले सर्व परमात्मा भगवान गुरुहरु र समस्त मानव जाति र जगत प्राणीहरुमा नमन गर्दछु कि अबको दिनहरुमा एउटा सर्वमैत्री भाव मानवले एउटा मानवमाथि गर्नुपर्ने उत्तरदायित्व कर्तव्य निभाउनु हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। जसरी एउटा आतंककारी जस्तो एउटा मान्छे मारेको वा कसैलाई हत्या गरेर जुन ज्यान सम्बन्धी मुद्दा लागेको मान्छेलाई मान्छेहरूलाई जसरी घुँडा टेकाएर पछाडी हात राखेर घोप्टो पारेर बन्दुकको कुइनाले चाहिँ नालले बुटले कुन्दुरले भगुण्डा खेलाउने ढुङ्गामाथि हातको यो कुइना टेकाएर हिँड्न लगाउने र पानीमा उहाँ हामी दुईजना गुरु र उहाँ गुरुमार्ग गुरुज्यू हामी तिनजनालाई खोलामा यसरी घुँडा टेकाएर कान समाएर घुँडा टेकाएर हिँडाउने यसरी हिँड्नु लाउने र उहाँ महात्मा गुरुज्यूलाई ढुङ्गामाथि यसरी कान समाएर हिँड्न लगाउने र तिमीहरूको गुरु देखा तिमीहरूको गुरुको चाहिँ महाध्यान स्थल देखाऊ होइन भने तिमीहरूलाई यहीँ सिद्ध्याउँछ र तिमीहरूले खाना पकाएको ठाउँ यो खानाहरू जबसम्म तपाईहरूको तिमीहरूको गुरु देखाउँदैनौ तबसम्म हामी खानापिना दिँदैनौ। यसरी चाहिँ एउटा जंगलमा बसेका मान्छे धर्ममा लागेका मान्छे कुनै ज्ञान गुणै छैन ज्ञान गुणै हुँदैन भनेको जस्तै एउटा पशुको जस्तो व्यवहार गरेको हामीले सहन र सुन्न र बोध गर्नु बाहेक विकल्प हामीसँग छैनौ। समस्त मानव जाति सर्व परमात्मा भगवान गुरुलाई हामी यो मात्रै भावना गर्दछौँ कि यस्तो जघन्य आपराधिक कार्यहरू नहोस् भन्ने
उहाँहरुसाथी उहाँहरुमाथि हामी भावना गर्दछौ र ताकि यो सिन्धुली जिल्लाको सम्पूर्ण मानव जनलाई म यो जिल्लाकै स्थानीयवासी महात्मा गुरु भएको नाताले यो आग्रह गर्दछु कि अब आउने दिनमा हामीले यी दुःखद घटनाहरू फेरि फेरि देख्न र सुन्न र बुझ्न नपाउन् र हामीले कुनै पनि सुखको क्षणहरू र दुःखको क्षणहरू सामूहिक रूपमा लडेर सर्वमैत्री भाव विश्वमा फैलाएर नेपालको अस्तित्व नेपालको इज्जत मान सम्मान प्रतिष्ठा विश्वमा फैलेर सदा सर्वदा सगरमाथा भन्दा उच्च स्वर्गलोक झैँ सुसम्पन्न हुने मार्ग यही देशबाट विश्वभरि फैलिउन् भन्ने भावनाका साथ यहाँहरू माझमा सर्वमैत्री मङ्गलम सेज्योन। नाल लेर्काको अब त्यता उजालो नगरिदिनु यो बन्दुकको नालले खोचेको घोप्टोबाट हजुर यो पनि हो अनि यो बन्दुकको नालले घोचेको घोप्टोबाट त्यसरी घोप्टो टेकेर र यहाँ यो पनि बन्दुकको नालले नै त्यसरी घोप्टोबारी हिर्काएको हो र यो पनि त्यही हो यसो बन्दुक अर्कोले चाहिँ त्यो तपास पछाडिबाट हिर्काएको हो यहाँनिर चाहिँ लातले हिर्काएको यो बुटले हिर्काएको हो त्यसरी चाहिँ यो एकदम अमानवीय तरिकाले उहाँले जुन बिहेभ गर्नुभएको छ अब हामी त भन्न चाहन्छौँ कि यो कुनै पनि दोष कुनै पनि मानव जातिलाई नजाउन् भन्ने हामीले भावना गरेका छौँ र गुरुलाई पति अर्पण गरेर नै हामीले त्यो भावना गरेका छौँ हजुर।